कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान, श्री शुकदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैं आज पनि निर्धारित समयमा उपस्थित भएका छौं। हामी प्रतिदिन यस दिव्य भागवती भागीरथीलाई प्रवाहित गर्ने चेष्टा गरिरहेका छौं। भागवत भागीरथीमा स्नान गर्न खोजिरहेका छौं। यसै क्रममा हामी तृतीय स्कन्धमा छौं। तृतीय स्कन्धका यी पावन प्रसङ्गहरू भगवान कपिलदेवले आफ्नी माता देवहूतिलाई श्रवण गराउँदै हुनुहुन्छ। यही प्रसङ्ग मैत्रेय ऋषिले विदुरजीलाई पनि श्रवण गराउँदै हुनुहुन्छ। हामी आज 29औं अध्यायमा, गत कक्षामा हामीले 30औं अध्यायका श्लोकहरूलाई हेरेका थियौँ। यहाँ माता देवहूतिलाई सहज योगको वर्णन गरेर सुनाउनुभयो। सहज तरिकाले कसरी योगचर्यामा रहेर भगवानलाई प्राप्त गरिन्छ अनि पूर्णतया योगमा आस्थित भएको व्यक्ति कसरी हृदयमा भगवानका प्रत्येक अङ्ग अङ्गलाई धारण गरेर ती भगवानका अङ्गहरूभित्र रमाउँछ, खुसी हुन्छ, आह्लादित हुन्छ, परमानन्द स्वरूप भगवानलाई प्राप्त गर्दछ र अन्तिममा भगवानसँग एकाकार भइसकेपछि त्यो भक्तले यो संसारको जन्म मरण चक्रलाई पार गर्दछ। अथवा सारा संसार ब्रह्ममय र ब्रह्म नै सारा संसार, यस्तो एकाकार वृत्तिले युक्त भएको चित्तको त्यो छरपष्ट भएको वृत्तिलाई एकत्रित गरेको त्यो भक्तले परमात्मा तत्त्वको साक्षात्कार गर्दछ र परमात्मा र आत्मा बीचको त्यो दूरी शरीर देह आदि उपाधिका कारणले हुन्छ, त्यसलाई नष्ट गर्दछ अथवा अहङ्कारबाट निवृत्त हुन्छ अनि परमात्मामा एकाकार हुन्छ भन्ने खालका यस्ता प्रसङ्गहरू माता देवहूतिलाई भगवान कर्दमले अघिल्लो अध्यायमा श्रवण गराउनुहुन्छ। अब आज 29औं अध्यायमा माता देवहूति यहाँ प्रश्न गर्दै हुनुहुन्छ कपिलदेव भगवानलाई। आउनुहोस् 29औं अध्यायभित्र प्रवेश गरौँ। देवहूतिरुवाच लक्षणं महदादीनां प्रकृतेः पुरुषस्य च स्वरूपं लक्ष्यते मीशां येन तत्पारमार्थिकाम्। प्रकृतेः प्रकृतिको, पुरुषस्य च पुरुषको र, प्रकृति पुरुषको र, अमीशां यी महदादीनां महतत्व आदि गरेका तत्त्वहरूका लक्षणम लक्षण बताउनुहोस् हैन। एन जुन लक्षणहरूको ज्ञान भएपछि चाहिँ तत् पारमार्थिकम, त्यो प्रकृति र पुरुष बीच भएको त्यो भिन्नता वैविध्य, प्रकृति भगवान परमात्मा पुरुषकी माया शक्ति हुन् भन्ने यसरी जानिसकेपछि अथवा परम शक्ति रूपा प्रकृतिको ज्ञान भइसकेपछि स्वरूपम लक्ष्यते, त्यो व्यक्तिले आत्मस्वरूप परमानन्द रूप स्वरूपलाई, आफ्नो स्वरूपलाई लक्ष्यते प्राप्त गर्दछ। त्यस्तो कुरो यहाँ बताउनुहोस् भनेर माता देवहूति भन्दै हुनुहुन्छ। अब अगाडि भन्नुहुन्छ यथा साङ्ख्येषु कथितं यन्मूलं तत् प्रचक्ष्यते भक्ति योगस्य मे मार्गं ब्रूहि विस्तरशः प्रभो। हे प्रभो, हे परमात्मा भगवान, यथा जस्तो प्रकारले साङ्ख्येषु, साङ्ख्य तत्त्व ज्ञानमा अथवा साङ्ख्य दर्शनमा परमात्मा प्राप्तिका उपायहरू र परमात्मा तत्त्वको ज्ञान गराउने गोपनीय रहस्यहरू थिए, ती सबै हजुरद्वारा कथितम बताउनुभयो, बताइयो, ती सबै मैले सुने। अब यन्मूलम, जुन कुरा भक्ति योगको अथवा भक्ति मार्गको मूल छ, मूल बाटो छ, जुन भक्ति मार्गको मूल बाटो छ, तद् भक्ति योगस्य, त्यो भक्ति योगको मार्गलाई चाहिँ विस्तार पूर्वक मलाई ब्रूहि बताउनु हो। साङ्ख्य गणना गरेर हजुरले श्रवण गराउनु, साङ्ख्य तत्त्वको सहज उपदेशबाट सहज परमात्मा प्राप्तिको मार्ग बताउनु हो। अब भगवानमा गरिने जो भक्ति अनन्य प्रेम छ, त्यो प्रेम रूप मार्ग कसरी प्राप्त गर्न सकिन्छ, भक्ति कसरी प्राप्त गर्न सकिन्छ, त्यो पनि विस्तारपूर्वक बताउनु हो भन्नुभयो। अब भन्नुहुन्छ अगाडि, विरागो येन पुरुषो भगवन् सर्वतो भवेत्
आचक्ष्वजीवलोकस्य विविधा मम संस्कृतिः। हे भगवन्, पुरुषः येन कारणेन सर्वतः विरागः भवेत्। व्यक्तिले जुन कारणले गर्दा सबै आसक्तिहरूबाट वैराग्यलाई प्राप्त गर्दछ, सबैतिरबाट वैराग्यलाई प्राप्त गर्दछ, हो त्यो कुरा। अनि जीवलोकस्य विविधा संस्कृति अथवा जीवलोकको भनेको सारा संसारले, प्राणीहरूले अनि त्यही आसक्तिहरूका कारणले गर्दाखेरि विविध प्रकारका संस्कृति भनेको जन्म मार्ग रूप गतिहरूलाई प्राप्त गर्दछन्। ती गतिहरूका बारेमा मलाई आचक्ष्व बताउनु हो। कुन कारणले सर्वथा वैराग्यलाई धारण गर्न सकिन्छ र यो प्राणीहरूको जीवन र मरण रूप अथवा जन्म मरण रूप यो संसारको त्यो दुष्चक्र छ, यसका बारेमा पनि स्पष्टतया हजुरहरूले वर्णन गरिदिनुहोस् भनेर यहाँ माता देवहूति भन्दै हुनुहुन्छ। कालस्येश्वर रूपस्य परेषां च परस्यते स्वरूपं बत कुर्वन्ति यद्धेतो कुशलं जनाः। बत निश्चय नै यद्धेतो जुन कारणले गर्दा जनाः भक्तहरूले कुशलं कुर्वन्ति भनेको सत्मार्गलाई अपनाउँछन् र सत्कर्महरू गर्दछन्। जुन कारणले व्यक्तिहरूले सत्मार्गलाई अपनाउँछन् र सत्कर्म गर्दछन्। अनि परेषां परमात्मा ब्रह्माजी आदिका पनि अथवा ब्रह्माहरूद्वारा पनि उपासित हुनुभएका परस्य परमात्मा भगवानको जो चाहिँ ईश्वर रूपस्य ईश्वर रूप हुनुहुन्छ त्यस्ता भगवानको ते कालस्य त्यो काल रूप स्वरूपलाई पनि हजुरले बताइदिनुहोस्, आचक्ष्व बताउनु हो। परमात्मा पुरुष भगवान जो नारायण हुनुहुन्छ उहाँलाई चाहिँ ब्रह्मादि देवताहरूले पनि उपासना गर्दछन्। त्यस्ता भगवान नारायणको काल स्वरूपको पनि वर्णन गरेर बताउनुहोस् भनेर यहाँ भन्नुभयो। लोकस्य मिथ्याभिमतेरचक्षुष स्थिरं प्रसुप्तस्य तमस्य नाश्रये शान्तस्य कर्मस्वनुविद्धया धिया त्वमाविराशिः किल योग भास्करः। मिथ्याभिमतेः यो क्षणभङ्गुर नाशवान शरीर आदिमा ममत्वको बुद्धि गर्ने, अहमको भावना राख्ने भएका यस्ता अचक्षुषः ज्ञान रूप चक्षुबाट रहित अनि अनाश्रय आश्रय कोही पनि नभएका, कहीँ पनि नभएका यस्ता तमसी अज्ञान रूप अन्धकारमा चिरम दीर्घ काल पर्यन्त प्रसुप्तस्य भनेको शयन गरिरहेका, अज्ञानमा नै रुमलिरहेका घुमिरहेका यस्ता लोकस्य संसारका सारा प्राणीहरू जो कर्मसु अनुविद्धया धिया कर्म बन्धनमा चाहिँ बाँधिएका छन् अथवा स्वतः चाहिँ उनीहरूको बुद्धि चाहिँ कर्म बन्धनमा नै डुलिरहेको छ यस्ता। अनि कर्म गर्छन्, अनि पनि कर्म गर्छन्, अनि पनि कर्म गर्छन्, तर त्यहाँबाट उठ्न नसकेका, संसारमै चाहिँ अल्मलिरहेका यस्ता र अल्मलिएर शान्तस्य थकित भएका त्यस्ता प्राणीहरूलाई चाहिँ ज्ञान गराउनका निमित्त त्वम हजुर किल निश्चय नै योग भास्कर योग ज्ञान गराउनका लागि सूर्य रूपमा आविराशी प्रकट हुनुभएको छ। सांख्य योग दर्शनको ज्ञान गराउनका लागि हजुर त्यस्ता संसारमा रुमलिएका व्यक्तिहरूका लागि योग भास्कर भनेको सूर्य रूप भएर प्रकाशवान भएर प्रकट हुनुभएको छ भनेर माता देवहूतिले यहाँ भगवान कपिल देवलाई प्रश्न गर्नुभयो। अब अगाडि मैत्रेयजी महाराज भन्नुहुन्छ, इति मातुर्वचः श्लक्षं प्रतिनन्द्य महामुनिः आहवभाषे कुरु श्रेष्ठ प्रीतस्तां करुणार्दितः। इति यस्ता प्रकारको माताको श्लक्षण भनेको सुमधुर वचः वाणीलाई परमात्मा प्राप्तिका लागि जो वाणी बोलिन्छ, परमात्मा प्राप्तिका उद्देश्यले जो वाणी बोलिन्छ त्यो सुमधुर हुन्छ। यस्तो आमाको श्लक्षण अत्यन्त मधुर वचः वाणीलाई प्रतिनन्द्य भनेको प्रशंसा गर्दै गर्दै महामुनि भगवान कपिलदेव उहाँले हे कुरुश्रेष्ठ, हे कुरुकुलका श्रेष्ठ विदुरजी महाराज, करुणार्दित करुणाले आर्द्र भएर प्रीतः प्रेमपूर्वक ताम देवहूति माता देवहूतिलाई आवभाषै भन्न लाग्नुभयो। भगवानले माता देवहूतिलाई अब भक्तिका बारेमा उपदेश गर्दै हुनुहुन्छ। श्री भगवान वाच भक्ति योगो बहुविधो मार्गैर्भामिनी भाव्यते स्वभाव गुणमार्गेण पुंसां भावो विविध्यते। हे भामिनी, हे परम तेजस्विनी माता, मार्गैः
भक्तहरूका विभिन्न भावनाहरूद्वारा भक्ति योग बहुविध भाव्यते, धेरै प्रकारको हुन्छ, धेरै प्रकारको पाइन्छ। अनि स्वभाव गुण मार्गेण पुंसाम भावो विविध्यते, त्यो भाव चाहिँ कस्तो हुन्छ त भन्दा स्वभाव अनि गुण यसको मार्गद्वारा प्रत्येक व्यक्तिमा भिन्न भिन्न गुण भिन्न भिन्न स्वभाव भएका कारणले गर्दाखेरि पुंसाम भाव मनुष्यभित्र भएको त्यो भक्तिको भाव विविध्यते, विविधतालाई प्राप्त गर्दछ। अगाडि भन्नुहुन्छ अभिसन्धाय यो हिंसाम दम्भम मात्सर्यमेव वा संरम्भे भिन्न दृग्भावम मयि कुर्यात् स तामसः। यह जो व्यक्ति, जो भक्त हिंसाम, हिंसा अनि दम्भम अभिमान, त्यस्तै गरेर मात्सर्यम भनेको मत्सर आदि दुर्भाव, एव वा अभिसन्धाय यस्ता कुराहरूलाई राखेर भनेको त्यस्ता विकारहरूले युक्त भएर, संरम्भी भनेको क्रोधले युक्त, अनि भिन्न दृक् विभिन्न दृष्टिले मतलब पृथक भावले सबै प्राणीहरूमा पृथक भाव भएको र जसले मयि भावम कुर्यात्, ममा चाहिँ आफ्नो भाव राख्दछ, म प्रति भावना राख्दछ, भक्ति गर्दछ भने स तामसः भक्ति, त्यो तामस भक्ति हो, त्यसलाई तामस भक्ति भनिन्छ। अथवा तामसी व्यक्तिद्वारा गरिने भक्ति तामस भक्ति। अब त्यस्तै गरेर अगाडि भन्नुहुन्छ विषयानभिसन्धाय यशः ऐश्वर्यमेव वा अर्चादा वर्चयेद्यो मां पृथक भाव स राजसः। यह जो व्यक्ति भक्त, राजसी स्वभावको भक्त, विषयान सांसारिक विषयहरूलाई, पदार्थहरूलाई र यश अनि ऐश्वर्य आदि एव वा यिनीहरूको कामना गरेर, अभिसन्धाय भनेको हृदयमा लिएर, अर्चादो भनेको मेरा मूर्ति आदिमा, यह अर्चयेत पृथक भाव, जो अर्चना गर्दा, पृथक भाव भनेको भिन्नताका दृष्टिले पृथकत्वको भावना हृदयमा भएको जो व्यक्तिले मेरा अर्चा आदि विग्रह आदि मूर्ति आदिमा पूजन गर्दछ भने स त्यो चाहिँ राजसः भाव, त्यो के हो? राजस भक्ति हो, अथवा त्यो राजस भक्त हो, राजसी भक्त हो। कर्म निर्हारमुद्दिश्य परस्मिन् वा तदर्पणं यजेद्यष्टव्यमिति वा पृथक भाव स सात्विकः। कर्म निर्हारम उद्देश्य, सम्पूर्ण प्रकारका पापहरूलाई नष्ट गर्दछु भन्ने यस्तो उद्देश्य राखेर, अथवा परस्मिन् परमात्मा भगवानमा नै तदर्पणम सम्पूर्ण कर्मफलहरू अर्पण गर्नुपर्दछ भन्ने यस्तो जो भाव राख्दछ। अनि यष्टव्यम इति वा, यष्टव्यम भनेको भगवानको यजन पूजन गर्नुपर्दछ भन्ने यस्तो भाव राखेर पनि पृथक भाव, प्राणीमा भिन्न भाव भनेको पृथक भाव भनेको चाहिँ ब्रह्म र पदार्थविदको एक आकारलाई नबुझ्ने अथवा भिन्नमति भएको अहङ्कारयुक्त यस्तो जो भक्त छ, त्यो भक्त चाहिँ सात्विक, सात्विक भक्त हो, उसले गर्ने भक्ति सात्विक भक्ति हो। अब अगाडि बताउनुहुन्छ मद्गुण श्रुति मात्रेण मही सर्वगुहाशये मनोगतिरभिच्छिन्ना यथा गंगां वशोऽम्बुधौ। यथा जसरी गंगां वशः, गंगाको जल अथवा बग्दै गरेको जल, गच्छति गच्छति इति गंगा, बगिरहने जललाई गंगा भन्यो। त्यो निरन्तर बगिरहने स्वभाव भएको त्यो जल स्वभावैले अन्तिममा अम्बसौ समुद्रलाई प्राप्त गर्दछ। त्यस्तै गरेर मद्गुणश्रुति मात्रेण, मद्गुणश्रुति मात्रेण मेरा गुण लीला कथा आदिको श्रवण चिन्तन आदि मात्र गरेर, अनि सर्वगुहाशये मयि अविच्छिन्ना मनोगति, सम्पूर्ण प्राणीहरूका अन्तःकरणमा निवास गर्ने भएको मयि ममा अविच्छिन्ना मनोगति, आफ्नो अविच्छिन्न मनको गतिलाई लगाउँदछ भने, जसरी नदीको अविच्छिन्न गति समुद्रका तर्फ निरन्तर लागिरहेको हुन्छ, त्यस्तै गरेर मेरा कथा लीला आदिको श्रवण मात्रले ममा आफ्नो मनको गति अविच्छिन्न लगाइरहने त्यो भक्त सात्विक भक्त हो भन्नुहुन्छ। सात्विक भक्त होइन। अब यहाँ यसको यो श्लोकको अनुवाद तलतिर गर्नु पर्यो। लक्षणं भक्ति योगस्य निर्गुणस्य ह्युदारितम् अहेतुक्य व्यवहिता या भक्ति पुरुषोत्तमे। सर्वगुहाशये सम्पूर्ण प्राणीहरूका अन्तःकरणमा बस्ने भएको पुरुषोत्तमे, परमात्मा पुरुषोत्तम भगवान ममा, मयि ममा अविच्छिन्न भनेको अविच्छिन्न, अव्यवहिता विघ्न रहित भएको,
अनि अहेतुकी हेतु रहित भएको त्यो या भक्ति जुन भक्ति गर्दछ भने त्यो भक्ति त्यसलाई चाहिँ निर्गुणस्य भक्ति योगस्य लक्षणम हि उदाहरितम, त्यसलाई चाहिँ निर्गुण भक्ति योगको लक्षण भनेर भनिएको छ। यहाँ जस्तो दुई प्रकारका भक्तिका कुरा भयो। एक प्रकारको भक्ति भनेको सगुण भक्ति, जसलाई गौणी भक्ति पनि भनियो, गुणले युक्त भएको भक्ति। एक प्रकारको भक्ति भनेको निर्गुण भक्ति। सगुण भक्ति पनि तीन प्रकारको भयो, सात्विक, राजस र तामस। आफ्ना गुण र स्वभावले गर्दा भक्तले जस्तो प्रकारले भगवानलाई भज्दछ त्यस्तै प्रकारको भक्तिको यहाँनिर विवेचन गरियो। भक्त यदि राजस छ भने राजस भक्ति, भक्त यदि तामस छ भने तामस भक्ति, भक्त यदि सात्विक छ भने सात्विक भक्ति। अनि पुनश्च भक्त यदि यी त्रिगुणबाट चाहिँ माथि उठेको त्रिगुणातीत छ भने निर्गुण भक्ति भयो, निर्गुण भक्ति। जस्तो भक्तिको व्याख्या गर्दै नारदले भक्ति सूत्रमा भन्नुभएको छ, सात्वस्मिन् परम प्रेम रूपा। सातु अस्मिन् त्यो भक्ति त परमात्मामा परम प्रेम रूपा, परम प्रेम रूप भएकी छिन्। भन्नुको तात्पर्य प्रेमी कस्तो हुन्छ भनेदेखि उसबाट जो प्रेमास्पद छ, प्रेमास्पदबाट कुनै पनि लाभको इच्छा गर्दैन, केवल प्रेमास्पदलाई नै सन्तुष्ट तुल्याउन, खुसी तुल्याउनका लागि जो लाग्दछ त्यो निर्गुण भक्ति भयो, निर्गुण प्रेम भयो। परमात्मा प्रति अविच्छिन्न लागेको मन अनि त्यो मनमा उद्रेक भएको जो प्रेम छ त्यो प्रेम नै अन्तिममा भक्तिका रूपमा परिणत हुन्छ। विषयबाट रहित, विषयलाई त्यागेर परमात्मातिर लागेको प्रेम नै, परमात्मामा भएको प्रेम नै भक्ति हो। अब त्यो प्रेम पनि हेतु रहित, तस्मिन् तज्जनि भेदाभावा। तस्मिन् भनेको परमात्मा नि परमात्मामा र तज्जनि भनेको परमात्माका भक्तजनहरूमा चाहिँ के हो, भेदाभाव, भेद रहित हुनु पर्यो। परमात्मा र परमात्माका भक्त जो परमात्माका परिकरहरू छन् तीमा भेद रहित भएको त्यो भक्ति परम प्रेम रूपा निर्गुण भक्ति हो भनेर यसरी नारद भक्ति सूत्रमा नारदजीले व्याख्या गर्नुहुन्छ। त्यस्तै यहाँ निर्गुण भक्तिको र सर्वश्रेष्ठ भक्तिको यहाँ व्याख्या गर्दै हुनुहुन्छ। सालोक्य सार्ष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जनाः। जनाः भनेका त्यस्ता परम भक्त जो भगवानमा अहेतुकी भक्ति गर्दछन् ती जनहरू मत्सेवनम बिना, मेरो सेवाले रहित भएको, मेरा सेवाले रहित भएको अनि दीयमानम मद्वारा नै दिइएको सालोक्य, सालोक्य मुक्ति अथवा सार्ष्टि, सार्ष्टि मुक्ति, सामीप्य, सामीप्य मुक्ति अनि सारूप्य, सारूप्य मुक्ति र एकत्वम, एकत्व मुक्ति, सायुज्य मुक्तिलाई अपि पनि उत उनीहरूले चाहिँ न गृह्णन्ति, ग्रहण गर्दैनन्। ती निर्गुण भक्तिमा लीन भएका मेरा भक्तहरूले यी पाँच खालका कुनै पनि मुक्तिलाई इच्छा गर्दैनन्। मद्वारा दिइएका, बिना इच्छा दिइएका यी मुक्तिहरू पनि उनीहरू ग्रहण गर्दैनन्। अब सालोक्य भनेको भगवानका लोकमा गएर निवास गर्न पाउने यस्तो खालको मुक्ति। अनि सार्ष्टि भनेको भगवानले जुन सुख, शयल, ऐश्वर्यको उपभोग गर्नुहुन्छ त्यो उपभोगलाई भोग्न पाउने भएको त्यो मुक्ति, त्यसलाई सार्ष्टि मुक्ति भनियो। सामीप्य भनेको भगवानका नजिकै गएर रहन पाउने त्यो खालको मुक्ति भयो। अनि सारूप्य भगवानको स्वरूपलाई प्राप्त गर्ने, भगवानको जस्तो स्वरूप छ, शङ्ख, चक्र, गदा, पद्म धारण गरेको अनि पीताम्बरले युक्त भएको दिव्य त्यो स्वरूपलाई प्राप्त गर्ने त्यस्तो मुक्ति। अनि एकत्वम भनेको परमात्मामा एकाकार हुने यस्तो खालको मुक्तिलाई पनि उनीहरू चाहँदैनन्, सायुज्य मुक्तिलाई पनि चाहँदैनन् भनेर यहाँ बताउनु भयो। सैव भक्ति योगाख्य आत्यन्तिक उदारितः येनातिव्रज्य त्रिगुणं मदभावायोपपद्यते। स एव भक्ति योग, त्यो नै भक्ति योग हो। भक्ति योग भनेर बताइयो। कस्तो भक्ति भन्दा आत्यन्तिक उदारितः, आत्यन्तिक भक्ति, निर्गुण, अहेतुकी अनि आत्यन्तिक त्यो भक्ति उदारित बताइयो। येन जुन भक्तिद्वारा त्रिगुणम अतिव्रज्य, त्रिगुणलाई चाहिँ पछि छाडेर त्रिगुणातीत भएर मद्भावाय उत्पपद्यते भनेको मेरो भावलाई प्राप्त गरिन्छ अथवा मेरो एकाकारलाई प्राप्त गरिन्छ। त्यो भक्तले नचाहे पनि ती भक्तहरू ममा एकाकार भइसकेका हुन्छन् भनेर बताउनुहुन्छ। त्यही भएर भगवानका भक्तहरू र भगवानमा फरक हुँदैन।
यदि सर्वतो भावेन भगवानमा आफूलाई अर्पण गरेर नित्य निरन्तर आफ्नो मनको गति परमात्माको चिन्तनमा लगाउँछ भने त्यो परमात्मा भन्दा अभिन्न हुन्छ भन्ने कुरा यहाँनिर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ निसेवितेन निमित्तेन स्वधर्मेण महीयसा क्रियायोगेन सस्तेन नातिहिंस्रेण नित्यशः। नित्यशः नित्य निरन्तर अनिमित्तेन स्वार्थरहित कर्म गरेर अनि नातिहिंस्रेण न अतिहिंस्रेण हिंसा रहित भएको कार्यहरू गरेर त्यस्तै गरेर सस्तेन निष्काम कर्म गरेर अनि महीयसा निसेवितेन क्रियायोगेन महान चाहिँ निष्काम भावनाद्वारा गरिएको क्रियायोग मेरो सेवाद्वारा नै भक्तले मेरो भक्तिलाई प्राप्त गर्न सक्दछ भनेर यहाँ बताउनुभयो। अनि अगाडि भन्नुहुन्छ मध्येष्ण्य दर्शन स्पर्श पूजा स्तुत्यभिवन्दनैः भूतेषु मद्भावनया सत्त्वेन सङ्गमेन च। अब मेरो भक्ति कसरी पनि प्राप्त गर्न सकिन्छ भने भनेर यहाँ अगाडि वर्णन गर्नुहुन्छ मध्येष्ण्य दर्शन मेरो मूर्तिहरूको दर्शन मेरो विग्रहको दर्शन अनि स्पर्श मेरो विग्रहको स्पर्श पूजा स्तुति अभिवन्दन वन्दना आदि अनि भूतेषु संसारका सम्पूर्ण प्राणीहरूमा मदभावनया मेरो भावना गर्नु सुरामुनिदेखि भूषुनासम्म प्रभु नै सबका घटमा ब्रह्म प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र। यसरी सारा संसारका प्राणीहरूमा मलाई देखेर असङ्गमेन सत्त्वेन च आसक्ति रहित भइसकेपछि पनि मेरो भक्तिलाई प्राप्त गर्न सकिन्छ। त्यो भक्तिद्वारा नै अन्तिममा मलाई प्राप्त गर्न सकिन्छ यो बताउनु भयो। अनि अगाडि भन्नुहुन्छ महतां बहुमानेन दीनानाम् अनुकम्पया मैत्र्या चैवात्मतुल्येषु यमेन नियमेन च। महतां महनीय व्यक्तिहरूलाई बहुमानेन आदर सम्मानको भाव प्रदान गरेर त्यसै गरेर दीनानाम अनुकम्पया दीन दुःखीहरूमा अनुकम्पा गरेर दया गरेर सेवा गरेर त्यस्तै आत्मतुल्येषु मैत्र्या चैव आफू समानको व्यक्तिमा अथवा प्राणीमा चाहिँ मैत्र्या च मैत्री भाव राखेर मैत्री करुणा मुदिता मैत्र्या च मैत्री भाव राखेर अनि यमेन अहिंसा आदि यमको पालना गरेर अनि नियमेन च भनेको शौच ब्रह्मचर्य आदि नियमको पालना गरेर पनि मलाई प्राप्त गर्न सकिन्छ भन्नुभयो। अनि अगाडि भन्नुहुन्छ आध्यात्मिकानुश्रवणान् नाम सङ्कीर्तनाच्च मे आर्जवेनार्यसङ्गेन निरहं प्रियया तथा। आध्यात्मिकानुश्रवण आध्यात्मिक अनुश्रवण निरन्तर आत्मतत्वको विचार विमर्शलाई श्रवण गरेर अनि त्यस्तै मे नाम सङ्कीर्तनाच्च मेरो नाम सङ्कीर्तनद्वारा पनि अनि आर्जवेन भनेको वाणी व्यवहारको सरलताद्वारा त्यस्तै गरेर आर्यसङ्गेन भनेको श्रेष्ठ महापुरुषहरूको सङ्गत गरेर अनि निरहङ्क्रियया तथा अहङ्कार रहित कार्यहरू गरेर निष्काम कर्महरू गरेर पनि मलाई प्राप्त गर्न सकिन्छ। मद्धर्मणो गुणैरेतैः परिसंशुद्ध आशयः पुरुषस्याञ्जसाभ्येते श्रुतमात्र गुणं हिमाम्। मद्धर्मणः भनेको मेरा लागि नै सर्वतो भावेन सबै तरिकाले आफ्नो जीवन समर्पण गरेको व्यक्ति जो पुरुषस्य त्यो पुरुष उनीहरूको एतैः गुणै यी गुणहरूद्वारा परिसंशुद्ध आशय अत्यन्त शुद्ध भएको छ अन्तःकरण र मन प्राण आदि त्यस्ता व्यक्तिहरू ती व्यक्तिहरूले चाहिँ अञ्जसा सरल तरिकाले सहज तरिकाले श्रुत मात्र गुणम मेरा गुणहरूको श्रवण मात्रले हि निश्चय नै माम अभ्येति माम प्राप्नोति मलाई प्राप्त गर्दछन् मलाई सहज तरिकाले प्राप्त गर्दछन् भनेर भन्नुभयो। यथा बातरथो घ्राणम आवृङ्क्ते गन्ध आशयात् एवं योगरतं चेत आत्मानम विकारियत। यथा जसरी बातरथ वायुरूपी रथमा चढेर आएको गन्ध जुन गन्ध छ सुगन्ध आशयात पुष्प आदिमा ठोक्किँदै गरेर आएको गन्ध त्यो चाहिँ के हुन्छ त भन्दा घ्राणम आवृङ्क्ते त्यो चाहिँ नासिकासम्म आइपुग्छ। जस्तो वायु रूप रथमा
चाहिँ ठोकिएर आएको त्यो पुष्पको गन्ध जसरी नासिकासम्म आइपुग्छ, घ्राण इन्द्रियसम्म आइपुग्छ, त्यसै गरेर एवं यो यस्तै प्रकारले योगरतम चेतः नित्य निरन्तर परमात्माको चिन्तनमा उन्मुख भएको, रत भएको त्यो चित्त पनि, त्यो मन पनि यत अविकारी भावलाई प्राप्त गरेर आत्मानं प्रपद्यते, आत्मालाई प्राप्त गर्दछ, परमात्माको संसर्गलाई प्राप्त गर्दछ, परमानन्द स्वरूपलाई प्राप्त गर्दछ भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ अहम सर्वेषु भूतेषु भूतात्मावस्थितः सदा तमवज्ञाय मां मर्त्यः कुरुतेर्चा विडम्बनम्। सर्वेषु भूतेषु भूतात्मावस्थितः सदा अहम, सम्पूर्ण प्राणीहरूको अन्तःकरणमा आत्मस्वरूपले सदा सर्वदा अवस्थित भएको अहम मलाई, अथवा सारा संसारका प्राणीहरूका अन्तःकरणमा चैतन्य रूपले निवास गर्दो छँदो मलाई, अहम मलाई अवज्ञा गरेर य मर्त्य, जो मर्त्य मरणधर्मी मनुष्य, तम त्यो माम मेरो अर्चा विडम्बनम कुरुते, अर्चा विग्रहमा चाहिँ यसो पूजा गरे जस्तो गर्छ भने त्यसको त्यो ढोङ मात्रै हो। प्राणीमा चाहिँ हिंसा गर्छ, प्राणीमा दयाको भाव राख्दैन, अनि त्यहाँदेखि भगवानको भजन गरे जस्तो गरेर मूर्तिमा मात्रै भगवानलाई देख्नु, त्यो भनेको त्यो ढोङी हो भनेर यसरी यहाँ बताउनु भयो। अगाडि भन्नुहुन्छ यो माम सर्वेषु भूतेषु सन्तमात्मानमीश्वरं हित्वार्थं भजते मौढ्यात् भस्मन्येव जुहोतिसः। सर्वेषु भूतेषु सन्तम, सम्पूर्ण प्राणीहरूमा चैतन्य रूपले रहने भएको माम मलाई, आत्मानम ईश्वरम, जो आत्मस्थ ईश्वरलाई हित्वा त्यागेर य जो व्यक्ति अर्चाम भजते, अर्चा विग्रह भनेको मूर्ति आदिको भजन गर्दछ, पूजन गर्दछ भने मौढ्यात्, त्यो मूढ व्यक्ति आफ्नो मूढताले गर्दा भस्मणी एव, केवल भस्ममा नै जुहोति हवन गर्दछ। सबै प्राणीहरूका अन्तःकरणमा बसेको मलाई नदेखेर केवल अर्चा विग्रहमा मूर्ति आदिमा मात्रै मलाई देख्छ भने र पूजाको ढोङ रचाउँछ भने, आराधनाको ढोङ रचाउँछ भने त्यो व्यक्ति केवल भस्ममा हवन गर्दैछ, बलेका अग्निमा हवन गरेका छैन भनेर यसरी यहाँ बताउनु भयो। भगवान कपिल देवले यहाँ माता देवहूतिलाई भक्ति योगको बारेमा वर्णन गरेर सुनाउँदै हुनुहुन्छ, व्याख्या गर्दै हुनुहुन्छ। हामीहरूले आजको यो बसाइमा यहाँसम्मका अंशहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। अर्को बसाइमा पुनश्च अगाडिका प्रसङ्गहरू हेर्नेछौँ। आजको यो बसाइबाट भगवानका श्रीचरणमा विश्राम गर्दै बिदा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।